स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। मैले आज हजुरको लागि स्पेशल गरेर क्रिसमसको टोपी बुन्ने तरिका सिकाउँदै छु। यो क्रिसमस डेलाई नै स्पेशल गरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। यो टोपी मैले स्पेशल गरेर बच्चाहरूको लागि नै तयार गरेको टोपी हो। यो पछाडिपट्टि हो र अगाडिपट्टि यस्तो खालको सेप छ। हजुरलाई यो डिजाइन कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि अवश्य दिनुहोला। सुरु गर्छु। सुरुमा मैले 80 घरको तीर लगाउँछु। यसरी अस्सी घर तीर लगाउँछु। यसरी 80 घर तीर लगाइसकेपछि सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो र उल्टोपट्टि सरासर सबै घर उल्टो उल्टो। यसरी सबै घरलाई एक घर उल्टो एक घर सुल्टो गरेर पुरा गर्नुपर्ने छ। यसरी एक पट्टीबाट एक घर उल्टो एक घर सुल्टो बनाउने र एक पट्टीबाट सरासर सबै घर उल्टै उल्टो बनाएर सुरुमा यसको बोर्डर पुरा गर्नुपर्ने छ। यसरी एक घर ठुट्ने ढाका अगाडि लिएर सरासर उल्टै उल्टो बुन्ने। अब मैले एक साइडबाट सबै घर उल्टै उल्टो र एक साइडबाट एक घर उल्टो एक घर सुल्टो गराएर प्रत्येक राउन्डमा त्यही बुनाइ दोहोऱ्याएर मैले यो टोपीको बोर्डर भरि पुरा गर्छु। यति बनाइसकेपछि अब मैले यो जुन सुल्टोपट्टिलाई उल्टो मान्ने छु र यो जुन यस्तो खालको सेप छ, यस्तो खालको डिजाइन छ, यसलाई मैले उल्टो मान्ने छु। अब यसमा अर्को धागा जोडेर गराउनु पर्ने छ। मैले यसको बोर्डर ठिक 2 इन्च बोर्डर बुनेको छु। अब यत्तिकैमा अर्को धागो जोड्छु म। यो रातो धागा, यो रातो धागाले बुन्ने छु। अबको बुनाइ एकदमै सिम्पल हुनेछ। यसरी सबै घर उल्टै उल्टो बुन्दै जान्छु म। यसरी जुन यो एक घर उल्टो एक घर सुल्टो छ, यसै पट्टिबाट ढाका जोडेर मैले सरासर सबै घर उल्टो बुन्छु।
यसरी उल्टो लाइन सकिसकेपछि अब यो लाइनलाई सुल्टो मान्नुपर्छ। यो लाइनलाई सुल्टो मान्नलाई अब यसरी एक घर ठुट्ने अनि सुल्टो बुन्ने 1 2 3 4 5 5 घर सुल्टो, फेरि यहाँनिर घर बढाउने, यो घरको मुनि एक घर अनि यसलाई बुनेर एक घर बढ्यो, फेरि 1 2 3 4 5 गराउने, फेरि यसरी घर बढाउने, फेरि 1 2 3 4 5 गराउने अनि यसरी यसको मुनि बुनेर यसरी घर बढाउने एक लाइन। यसरी नै यो लाइन मैले घर बढाएर सक्छु। यसरी नै घर बढाएर पुरा गर्ने एक लाइन। सबै घर सुल्टो सुल्टो बुन्ने। यसरी अब यो दुईवटालाई गाँठा पार्दिने। त्यसपछि यसलाई चुडाउने, यो जुन सेतो कलरको छ यसलाई यसरी चुडाउने अनि अब यो पट्टि उल्टो यो पट्टि सुल्टो बुन्दै जाने। यसरी अब घर नबढाउने, अब सरासर उल्टोपट्टि उल्टो उल्टो र सुल्टोपट्टि सुल्टो सुल्टो जाने। अब यही बुनाइ गर्ने, सुल्टोपट्टि सरासर सुल्टो र उल्टोपट्टि सरासर उल्टो। अब यही बुनाइ गर्ने, सुल्टोपट्टि सरासर सुल्टो, उल्टोपट्टि सरासर उल्टो। यसरी अब मैले सुल्टोपट्टि यसरी सुल्टो सुल्टो र उल्टोपट्टि सबै घर उल्टो उल्टो गरेर यसलाई धेरै बुन्छु। यसरी नै यतिसम्म भइसकेको छ। बोर्डरदेखि माथि सुल्टोपट्टि सुल्टो सुल्टो अनि उल्टोपट्टि सबै घर उल्टै उल्टो बुनेर मैले यतिसम्म बनाइसकेको छु। यति बनाइसकेपछि अब यसलाई घटाउनु पर्ने छ। मैले कति बनाएँ म हजुरलाई नापेर पनि देखाउँदैछु। बोर्डरदेखि नाप्दैछु मैले। बोर्डरदेखि ठिक 6.5 इन्च बनाइसकेपछि मैले यसलाई घटाउन सुरु गर्दैछु। यो क्रिसमस टोपी जति लामो त्यति नै राम्रो मानिन्छ। त्यसरी मैले
यति 6.5 इन्च बनाएर चाहिँ यसलाई घर घटाउँदैछु। घटाउनलाई मैले सुल्टोपट्टि नै अब जति घर छ त्यति घरको एक लाइन सरासर 2 घरलाई एक घर 2 घरलाई एक घर बनाउँदै जान्छु। र फुस्क्यो मेरो। यसरी अब एक घर त्यतिकै ठुट्छु। त्यसपछि यसरी 2 घरलाई एक घर यसरी दुई घरलाई एक घर बनाउँदै सुल्टोपट्टि लैजाने। यसरी 2 घरलाई एक घर बनाउँदै गएर यो अन्तिममा मेरो 2 घर बचेको छ यसलाई यतिकै एक एक घर गराउँछु। यो छेउकोलाई अहिले चाहिँ 2 घरलाई एक घर नबनाउने। अब यति भइसकेपछि अब यति जति घर छ त्यति घरलाई फेरि सरासर अलि धेरै लाइन बुन्नु पर्ने छ। अब यसरी सुल्टोपट्टि सुल्टै सुल्टो उल्टोपट्टि उल्टै उल्टो गरेर धेरै बुन्छु फेरि। यसरी अब उल्टोपट्टि उल्टै उल्टो सुल्टोपट्टि सुल्टै सुल्टो गराएर फेरि मुनि जस्तै गरेर धेरै बुन्नु पर्ने छ। म यसरी नै बुन्दै अलि धेरै बुन्छु। मैले फेरि यति बुनेर सकिसके। मैले धेरै बुनेको हजुरलाई देखाएन किनकि सुल्टोपट्टि सबै सुल्टो सुल्टो र उल्टोपट्टि सबै उल्टो उल्टो छ। मैले जहाँनिर घर घटाएँ 2 घरलाई एक घर 2 घरलाई एक घर बनाउँदै गरेर पनि यति बुनिसकेको छु। यो हजुरलाई जति लामो मनपर्छ त्यति बनाउन सक्नुहुन्छ। मैले चाहिँ यति गराएँ। हजुरलाई यदि लामो मनपर्छ भने लामै गराउनु होला। मैले यो ठिक 4 इन्च बुनिसकेपछि यसलाई अब सानो सानो गराउँदै बन्द गर्दैछु। अहिले पनि 2 घरलाई एक घर बनाउँदै लैजाने। यसरी एक घर छुट्ने अनि यही सुल्टोपट्टि 2 घरलाई एक घर बनाउने। अब उल्टोपट्टि पनि 2 घरलाई एक घर बनाउने। यसरी एक घर ठुट्ने अनि 2 घरलाई एक घर बुन्दै जाने। यसरी
दुई घरलाई एक घर बनाएर उल्टोपट्टि पनि बुनियो। अब यो सुल्टोपट्टि पनि एक लाइन दुई घरलाई एक घर बनाउँदै एकदमै थोरै घर बनाउनु पर्ने छ। यसरी अब मसँग यति घर बचेको छ। यति घरलाई यसरी सुरुमा दुई घरलाई एक घर बनाउने, त्यसपछि यही घर यसमा लग्ने अनि अर्को घरलाई टिपेर फेरि दुई घरलाई एक घर, यसरी नै फेरि अब यसलाई राख्ने अनि यसरी घर घर टिप्ने। अनि यसमा राख्ने। अब यसले एकदमै यसरी कस्ने अनि यसरी कसिसकेपछि यो उल्टोतिर फर्काउने। अब यसलाई सिलाउँदै जाने। यो पट्टि यसरी यसरी सिलाएर पुरै यहीँसम्म यो जो आफ्नो कलरको भागसम्म छ त्यतिसम्म सबै सिलाउँदै पुरा गर्छु मैले। यो रातो कलरको छ त्यसैले यो रातो कलरको भरिले सबै रातो कलरको भरिले बुनेर सक्छु। यहीतिर फर्काएर सिलाउँछु म यसले। र यो जुन यो सेतो कलरको छ यसले चाहिँ आफ्नै कलरको धागोले सिलाउनु पर्छ, राम्रो मानिदैन। मसँग यहाँ तीर लगाएको धागो छ यसैले सिलाउँछु। अब यति भइसकेपछि यसलाई यतिर फर्काउने। यो सुल्टोपट्टि भयो। अब यसमा मैले पम्पम बनाएर राख्छु। यो यस्तो कलरको धागोको अब यसरी धेरै बेर्नु पर्ने छ यहाँ। त्यसपछि अब यसलाई अलिकति यति छुटाउने अनि यसमा राख्ने। यसरी अनि
यसलाई ठिक 20 भागबाट यसरी बेर्नुहोस्। एकदमै कसेर अब यसलाई यतिकै रन्दिनुस् अनि यो छेउबाट काट्नुहोस्। त्यसपछि यसलाई फेरि पनि यसरी यो धागोलाई चाहिँ नकाट्ने, बाँकी धागोलाई चाहिँ एकदमै राम्रोसँग गोलो बनाएर काट्ने। यस्तो बनाउने। त्यसपछि अब यसैले सिलाउने। यसरी पम बनाइसकेपछि अब यो सुल्टोपट्टि नै हुन्छ। सुल्टोपट्टिको यो बीचको प्वालबाट यसलाई राख्दिने। त्यसपछि अब अलिकति कस्ने अनि भित्रपट्टि फर्काएर यसलाई सिलाइदिने। यसरी बनाउन सक्नुहुन्छ। यो यहाँनिर यो जुन यो सिउनी छ यसलाई पछाडिपट्टि बनाउने अनि ठिक यसरी बीचमा हुने गरी यसलाई यसरी राख्ने। त्यसपछि धागाले टिपेर मैले शान्ताको चित्र पनि बनाउने प्रयास गर्दै छु। यसरी सेतो कलरको धागा लिने। मैले यसरी बनाउँदै छु। अब यहाँनिरबाट घर टिप्छु। यसरी एक घर योतिरको अनि अर्को घर यसरी मुनितिर टिप्दै जान्छु। यसरी एक घरको स्टेप अनि एक लाइनको स्टेप यसरी यो यतिकै रन दिनुस् यसलाई यसरी। त्यसपछि अब फेरि
यसरी यु सेप लिइसकेपछि हजुरलाई यदि यतातिरको नमिलेको जस्तो लाग्छ भने फेरि यहीँनिरबाट एकदमै यसलाई फुकाएर गराउन सकिन्छ। यसरी मिलाउन सकिन्छ। अब यसलाई पनि मुनिबाट राख्दिनुस्। योपट्टि यसरी अनि यसलाई पनि मुनिबाट राख्ने। यसरी यसलाई चुडाइदिने। अब योपट्टि यस्तो सेप बन्छ। अब यति भइसकेपछि अब फेरि यही धागोले गराउने। ठिक यसको बीचबाट यसरी सियोलाई लिइसकेपछि अब यसलाई यसरी सिधा गराउनुस्। यसरी त्यसपछि अब फेरि यसलाई यसरी टिप्दै जानुहोस्। यसलाई पनि अलिअलि छड्के बनाउँदै टिप्नुहोस्। फेरि यहीँबाट सुरु गर्नु। यसले अब यतिकै छोडिदिनु पर्छ। यहीँदेखि यसरी यसैमा जोडेर अब यसकै मुनि मुनिबाट फेरि अर्कोमा पुर्याउने अनि यसलाई पनि यति जति छोडिदिने। त्यसपछि यसरी यो भित्रबाट सियोलाई ल्याउने अनि यसलाई चाहिँ चुदाइदिने।
यसरी। अब योतिर पनि यस्तै बनाउँछु मैले। यहीँदेखि फेरि सियोलाई निकाल्छु अनि योतिर लैजान्छु। यसरी अनि यसलाई यतिकै छोड्ने। अब अर्को ढाको लिएर यसलाई यसरी नै योतिर मैले यसलाई भरेको जस्तै गरी योतिर भर्छु। यसरी यो यतिकै रहन्छ। अब फेरि यसलाई मैले योतिर पनि दोरी गराउँछु, योतिर पनि गराउनु पर्ने छ। यो ढाकालाई यसरी बेर्ने। सबै बराबर गरेर बेर्नुस् अहिले। त्यसपछि अब यो दुईवटा गरेर जुन यो धागाको घर छ यसमा राख्दिने। यसरी दुईवटालाई बनाएर यसरी जुन यो घर छ यही घर घरमा राख्दिने। मैले कुरुसले राख्दैछु। हजुरहरूले जसले सजिलो लाग्छ त्यसैले गराउनु होला। यसरी अब सबैमा मैले यसरी नै झुम्का राखेर सकाउँछु। यसरी सबै ठाउँमा राखेर सक्ने। त्यसपछि अब यसलाई जुन यो धागा छ यो धागालाई यसरी फुकाइदिने। यसरी यसरी सबैलाई यसै गरी फुकाउँछु। यसरी यो सबै मैले चिरेर सकिसके। अब यसलाई यत्तिकै पनि प्रयोग गर्न सक्नुहुन्छ र यसले अलिकति छोटो बनाएर काटे पनि हुन्छ। यो चाहिँ यसरी शान्ताको दारीहरू तयार भइसक्यो। अब यसलाई मैले अलिकति सेप दिएर काट्दैछु।
यसरी एकदमै राम्रोसँग तयार गर्न सकिन्छ। हजुरलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। नमस्ते।